दर्शकवृन्द नमस्कार। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफू कुनै पनि हालतमा कीव छाडेर अन्यत्र नजाने प्रतिज्ञा गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक अभिव्यक्ति सार्वजनिक गर्दै जेलेन्स्कीले यस्तो प्रतिज्ञा गरेका हुन्। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई चुनौती दिँदै आफू बसिरहेको लोकेसन समेत खुलाएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, म कानकोभा स्ट्रिटमा छु, म लुकेको छैन, म कसैसँग पनि डराएको छैन। कानकोभा स्थित भनेको राष्ट्रपति भवन तथा कार्यालय भएको ठाउँ हो। उनको क्यामेराले राष्ट्रपति कार्यालय अगाडिको सडक पारी देखाएको सामाजिक सञ्जालमा देख्न सकिन्छ। अहिले नै रुसलाई नरोक्ने हो भने नेटोका अन्य सदस्य राष्ट्रको पनि यस्तै हालत हुने चेतावनी समेत उनले दिएका छन्। एक अनलाइनसँग बोल्दै उनले भनेका छन्, पहिलो शिकार हामी भयौँ, अब दोस्रो शिकार तपाईँहरू जो कोही पनि हुन सक्नुहुन्छ, किनकि राष्ट्रले जति धेरै खायो उसलाई झन्झन बढी खान चाहिन्छ। युद्ध सुरु भएदेखि नै एकै हप्तामा 3 पटक हत्या प्रयासबाट बचेका जेलेन्स्कीले कीव नछाड्ने अडान राख्दै आएका छन्। यो सँगै युक्रेनमा रुसी सैनिकहरूको कारबाहीका विषयमा जारी गरिएका नक्सा हेर्दा रुसले निर्णायक विजय पाउन लागेको देखिएको छ। राजधानी कियेभको उत्तर पूर्वी भागमा रुसी सेनाले 2वटा पकेट एरिया तयार गरेको छ। त्यस्ता 4वटा पकेट एरिया बनाउन रुस तयार भएको देखिन्छ। सुमी प्रान्तलाई रुसले लगभग घेराबन्दी गरिसकेको छ। लुहान्स्कलाई रुसले लगभग आफ्नो नियन्त्रणमा लिइसकेको छ। पश्चिमबाट कियेभ जाने कम्तीमा 3वटा प्रमुख सडकहरू युक्रेनी पहुँचलाई रुसले काटिसकेको छ। लुहान्स्क बाहिर र डोनबास क्षेत्रमा युक्रेनी बलहरूलाई रुसी सेनाले घेराबन्दी गरिसकेको छ। रुस युक्रेनको पश्चिमी भागमा अघि नबढेको भए पनि अहिलेको सैन्य कारबाही हेर्दा युक्रेनी सेनाको अधिकांश इकाइलाई रुसले बेकामी बनाउन सक्ने देखिन्छ। युक्रेनीहरू पश्चिमतर्फ भाग्न नसक्ने गरी घेराबन्दी गरिसकेको छ। पश्चिमका सञ्चार माध्यमहरूमा युक्रेनी सेनाको लाइन कहाँ छ भनी खुलाउने गरी भनिएको छैन, तर डेनोसेकमा उनीहरू ठूलो सङ्ख्यामा छन्। अनि खार्किभ र कियेभमा पनि युक्रेनी सैनिकहरूको विशाल तैनाथी देखिन्छ। महत्त्वपूर्ण सहरहरूमा प्रतिरक्षालाई जोड दिने युक्रेनको रक्षात्मक रणनीति देखिन्छ। त्यसो गर्दा रुसी सेनाको अग्रगमनलाई रोक्न सकिन्छ। यससँगै युक्रेनले रुसमाथि अन्तर्राष्ट्रिय प्रतिबन्ध र युक्रेनलाई थप समर्थनको अपिल पनि गरिरहेको छ। युक्रेनको यस रणनीतिले प्रचारबाजीको क्षेत्रमा रुसलाई पछि पारेको छ। यसले गर्दा महत्त्वपूर्ण क्षेत्रहरूमा रुसलाई अघि बढ्न समेत ढिलाइ भएको देखिन्छ। तर पश्चिमले रुसलाई दबाव मार्फत रोक्न सक्छ भन्ने झुटो विश्वास पाल्नु युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले कमजोरी ठानेका छन्। पश्चिमप्रतिको यही अविश्वासकै कारण उनले आफ्नो देशमा रुस आक्रमण बढ्दैछ भन्ने कुरा पत्याएनन्। उनले अहिले रुसी सेनालाई रोकेर केही फाइदा लिन सकिन्छ कि भनी दाउ हेरिरहेका छन्। तर अहिले जुन मोर्चामा लडाईँ चलिरहेको छ त्यो रुसको पूर्ण नियन्त्रणमा पुगेपछि जेलेन्स्कीसँग वैकल्पिक रणनीति नभएको आभास हुन थालेका छन्। यस्तै युक्रेनको राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले पश्चिमी सेना गठबन्धन नेटो कायर संस्था भएको बताएका छन्। रुसले युक्रेनमाथि आक्रमण गरेपछि नेटोले युक्रेनलाई सार्थक सहयोग नगरेकाले जेलेन्स्की आक्रोशित भएका हुन्। उनले भनेका छन्, नेटोले युक्रेनलाई सदस्य नबनाउने कुरा बुझेपछि मलाई यस विषयमा चासो लाग्न छोड्यो। नेटो रुससँग जोडी खोज्न डराउँछ भन्दै युद्धका लागि उत्साहित गरेका छन्। यस्तै युक्रेनमाथि रुसले आक्रमण गरेको 13औं दिनमा आइपुग्दा युक्रेनी सेनामाथि रुस सेना हाबी हुँदै गएको छ। डोनबास क्षेत्रको डोनेत्स्क र लुहान्स्कमा युक्रेनी सेनालाई रुसी सेनाले घेराबन्दी गरेर च्यापेको छ। यस मोर्चामा युक्रेनी सेनालाई रुसले दिनदिनै ध्वस्त पारिरहेको छ। रुसी सेनाले डोनबास र खार्किभमा मोर्चाहरूलाई जोड्नका लागि कारबाही तीव्र बनाएको छ। यी दुई ठाउँमा रहेका युक्रेनी सेनाले एक अर्कासँग भेट गर्ने सबै सम्भावित बाटालाई रुसी सेनाले काटिदिएको छ। रुसी सेनाले मरिउपोललाई पनि आफ्नो नियन्त्रणमा लिइसकेको छ। अबको मोर्चा स्लाभ्यान्स्कमा सर्नेछ। कियेभ नजिक पनि रुसी सेनाले 2वटा गाउँमा कब्जा गरिसकेको छ। रुसी सेना र डोनबासमा रहेका सशस्त्र बलहरू आफ्नो शत्रुको भित्रसम्म पुगेर विनाश मचाइरहेका छन्। अहिलेको महत्त्वपूर्ण मोर्चा यही हो। यो मोर्चा भत्किएपछि युक्रेनको आधा भूभागमा युक्रेनी सेनाको पोजिसन अस्तित्वविहीन हुनेछ। रुसीहरूले क्राइमियादेखि मेलिटोपोलसम्मको रेलमार्ग नियन्त्रणमा कायम राखेका छन्। त्यस्तो स्थितिमा युक्रेनको हालत निकै कमजोर भइसकेको छ। यता रुसले युद्ध रोक्नका लागि युक्रेनका अगाडि 4वटा शर्त राखेको छ। पहिलो, युक्रेनले तत्कालै सैन्य कारबाही रोक्नुपर्छ। दोस्रो, युक्रेनले संविधान संशोधन गरेर आफूलाई कुनै पनि गठबन्धनमा रहन दिनु हुँदैन। यहाँ गठबन्धन भनेर नेटोलाई इङ्गित गरिएको हो। तेस्रो, क्राइमिया रुसको भूभागका रूपमा युक्रेनले मान्यता दिनुपर्छ। चौथो, डोनबास क्षेत्रमा रहेका 2 क्षेत्र डोनेट्स्क र लुहान्स्कलाई छुट्टै राज्यको मान्यता युक्रेनले दिनुपर्छ। यी शर्तहरू युक्रेनले मानेमा युद्ध तत्कालै रोकिने रुसको भनाइ छ।
तर यी शर्तहरू मानेपछि युक्रेन सार्वभौमसत्ता सम्पन्न मुलुक नभई रुसको सेटेलाइट जस्तो मात्र हुने भएकोले युक्रेनले अस्वीकार गरिरहेको छ। शर्त नमान्दा रुसले सैन्य कारबाही बढाइरहनेछ। रुस जुन गतिमा अघि बढिरहेको छ त्यसलाई हेर्दा उसले आधा युक्रेनमा नियन्त्रण कायम गरेर युक्रेनलाई भूपरिवेष्टित राज्यमा सीमित गर्ने सम्भावना बढेको छ। दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार केन्द्रीय कमिटीको बैठकमा 97 जना केन्द्रीय सदस्यको सूची प्रस्ताव गरे। उक्त सूचीमा उनले आफ्नै छोरी र ज्वाइँको नाम समेत समावेश गरेका थिए। छोरी गङ्गा दाहाल खास आर्य महिला अन्तर्गत बागमतीबाट समेटिएकी थिइन् भने ज्वाइँ जीवन आचार्य खास आर्य युवा अन्तर्गत प्रदेश 1 बाट समेटिएका थिए। छोरी ज्वाइँलाई केन्द्रीय कमिटीमा प्रस्ताव गरेपछि प्रचण्डको विरोधमा टीका टिप्पणी भएको थियो। तर अन्तिम समयमा आएर छोरी ज्वाइँको नाम प्रचण्ड आफैले काटेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कतिसम्म हावी छन् भन्ने दृष्टान्त सोमबार सम्पन्न केन्द्रीय कमिटीको बैठकका निर्णयहरूबाटै स्पष्ट हुन्छ। मूलत एमजेसी बारे लिएको निर्णयपछि पार्टीभित्र आलोचित बनेका प्रचण्डले विरोधका सबै स्वरलाई केन्द्रीय समिति बैठकले फेल गरेर मत्थर गरिदिए। उनले विवादित विषयमा बैठकमा छलफल चलाए पनि गरे पनि रणनीतिक रूपमा हुने असन्तुष्टहरूको स्वरलाई दबाएर आफै हावी हुन सफल बने। उनले एमसीसी बारे नेताहरू कृष्ण बहादुर महरा, देव गुरुङ, लीलामणि पोखरेलको नोट अफ डिसेन्टलाई स्वीकार गरे। नेता नारायण काजी श्रेष्ठले फरक मतलाई पनि आफ्नो नोटिसमा रहेको बताए। तर गठबन्धन र प्रतिगामी षड्यन्त्रलाई परास्त गर्न भनेर एमसीसी पास गर्न पार्टी तयार हुनु परेको तर्क दिए। त्यस्तै उनले व्याख्यात्मक घोषणालाई अमेरिकाले समेत स्वीकार गरेको भन्दै केन्द्रीय सदस्यलाई विश्वास पार्न आग्रह गरे। प्रचण्डले अहिले चुनावको तयारीमा जुट्नुपर्ने भएकोले यसबारे व्यापक बहस गर्ने समय नभएको भन्दै आगामी जेठ 20 गते केन्द्रीय समिति बैठक राखेर बृहत छलफल गर्ने भनेर पन्छिए। यस्तै पदाधिकारी, पोलिट ब्युरो, स्थायी कमिटी सदस्य चयन लगायतमा पनि बैठककै निर्णयमा टुङ्गो लगाउने भनेर पर्खिदिए। बाहिर हेर्दा पार्टीभित्र भागबण्डा मिलाउन नसक्दा प्रचण्डले जेठमा पदाधिकारी चयन गर्ने भनेको जस्तो बुझिए पनि राजनीतिक रूपमा पार्टी आफूलाई शक्तिशाली भूमिकामा राख्ने र अन्य नेताहरूलाई खेलिराख्ने नियतका साथ यो निर्णय गरेको एक नेताले बुझाइ गरेका छन्। यसअघि महाधिवेशनको निर्णय विपरीत अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गरेसँगै सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा गम्भीर मतभेद उत्पन्न भएको थियो। यो मतभेदले पार्टी नै विभाजनको सङ्घारमा पुगेको स्वयं माओवादी केन्द्रका नेताले बताउने गरेका थिए। एमसीसी अनुमोदन गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी निर्णयको गम्भीर उल्लङ्घन गर्नुका साथै पार्टीको क्रान्तिकारी छवि समेत धुमिल पारेकाले प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा रहिरहन नसक्ने नेता नारायण काजी श्रेष्ठ पक्षको निष्कर्ष छ। अन्ततः व्याख्यात्मक घोषणाको सुनियोजित भ्रम छाड्दै राष्ट्रघाती एमसीसी सम्झौता र संसदद्वारा अनुमोदन गराइ छाडे। आइतबार संसदद्वारा एमसीसी अनुमोदन भएपछि सामाजिक सञ्जालमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले लेखेका थिए, आम देशभक्त नेपाली जनताले यसलाई कालो दिनको रूपमा लिनेछन्। सम्पूर्ण देशभक्त शक्तिहरू एकबद्ध हौं। नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको सङ्घर्षलाई निरन्तर जारी राखौं। श्रेष्ठको यो स्ट्याटसले नै माओवादीमा एमसीसी बारे विवाद कस्तो रहेछ भनेर सहजै बुझ्न सकिन्छ। प्रचण्डको पछिल्लो कार्यशैलीलाई लिएर खास गरी माओवादी केन्द्रमा रहेका पूर्व एकता केन्द्र समूहका नेताहरू श्रेष्ठ सहित लीलामणि पोखरेल, गिरिराज मणि पोखरेल, अञ्जना बिसङ्खे, पेशल खतिवडा लगायतका नेताहरू रुष्ट बनेका हुन्। श्रेष्ठ रुष्ट बनेपछि अध्यक्ष प्रचण्ड मङ्गलबार उनलाई भेट्न उनको निवास हात्तीवन पुगेका थिए भने बिहिबार बिहान अध्यक्ष प्रचण्डको निवास खुमलटारमा दुई नेताबीच पुनः भेटवार्ता भएको थियो। दुवै भेटवार्तामा अध्यक्ष प्रचण्डले नेता श्रेष्ठलाई पार्टी विभाजनको बाटो नखोज्न आग्रह गरेका थिए। जवाफमा श्रेष्ठले पत्रकार सम्मेलन गरेर आफूमाथि बढाएको दबाव के हो भनेर प्रश्न गरेका थिए। जवाफमा प्रचण्डले आवेशमा आएर त्यो भनेको जिक्र समेत गरेका थिए। यसैबीच प्रचण्डसँग खटपट भएपछि पूर्व एकता केन्द्र पक्षधर नेताहरूले बुधबार र बिहिबार कसरी अघि बढ्ने भनेर ललितपुरमा गोप्य छलफल समेत गरेको बताइएको छ। उक्त छलफलले पनि प्रचण्डको सहकार्य अब लगभग समाप्त भएको निष्कर्ष निकालेको नेताहरूको भनाइ छ। यता प्रचण्ड निकट नेताहरू भने श्रेष्ठ पक्षधर नेताहरूले एमसीसीमा अनावश्यक न्यु खोजेको बताउँछन्। उहाँहरू मन्त्री परिषद विस्तारदेखि नै असन्तुष्ट हुनुभएको हो। अहिले एमसीसी थप निहु बन्यो। प्रचण्ड निकट एक नेता भन्छन्, नारायण काजी श्रेष्ठ कमरेडहरू बेला बेलामा आफूलाई ठूलो क्रान्तिकारी देखाउन अनेक उपाय अपनाउने गर्नुहुन्छ। एमसीसी प्रकरण पनि त्यही मात्रै हो। नेताका अनुसार नारायण काजी श्रेष्ठ पहिलादेखि नै कुनै पनि विषयवस्तुमा ठूलो क्रान्तिकारी देखिने र अन्त्यमा गएर पदमा बार्गेनिङ गरेर बस्ने प्रवृत्ति रहेको छ। अहिले पनि उहाँले पार्टी नै विभाजन गर्नुहुन्छ भन्ने लाग्दैन। बरु पार्टी पदाधिकारी र केन्द्रीय सदस्यमा उहाँहरूले केही आफ्ना मान्छे थप गर्न सक्नुहुन्छ, एक नेताको भनाइ हो।
दर्शकवृन्द, रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहरस्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दाबी गरेको हो। रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढङ्गले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ।